गत पुसमा पार्टीको आमसभा चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पोखराको अमरसिंह चौरमा मकैको खोया प्रहार भयो। त्यसको 8 महिनापछि पार्टीकै कार्यक्रममा मंगलबार पोखरा पुगेका रविमाथि सहकारी पीड़ितहरूले कालो झण्डा देखाएर नाराबाजीसहित विरोध जनाएका छन्। मंगलबार पोखरा 17 बिरौटाको ग्यालेक्सी पार्टी प्यालेस वरपर सुरक्षा व्यवस्था निकै कड़ा बनाइएको थियो। रवि पार्टीको गण्डकी प्रदेश स्तरीय कार्यक्रममा आउने भएपछि सुरक्षाका कारण बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको हो। रासपा सभापति रवि पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणका एक आरोपी हुन्। गत पुसमा सार्वजनिक कार्यक्रममै मकैको खोया प्रहार भएपछि उनी सार्वजनिक रूपमा पोखरा आएका थिएनन्। तर मंगलबार रवि पोखरा आउने भएपछि रासपाको कार्यक्रम स्थल वरपर बिहानैदेखि सहकारी पीड़ितहरू जम्मा भएका थिए। सुरक्षा व्यवस्था अत्यन्तै कड़ा भए पनि सहकारी पीड़ितहरू 81 आफ्नो माग लेखिएका प्ले कार्ड बोकेर सड़कमा निस्के। उनीहरूले रासपा सभापति रवि लामिछाने विरुद्ध को नाराबाजी गरेका थिए। अधिकारवादी आयोगमा गएर निवेदन हालेको छु मैले। कुमार पौडेललाई हत्या गरे जस्तै प्रहरी खटाएर हत्या गर्न खोजे हामीलाई त हो त नि गृहमन्त्री भएका बेला अनि उहाँहरूबाट के आशा गर्ने हामीले भनेको के उहाँहरूले त हामीलाई मार्ने हतियार बोक्नु भएको छ नि आवश्यक परे मारिदिनु हुन्छ कसले मार्ने प्लान गर्यो तपाईँहरूलाई रवि लामिछाने गृहमन्त्री हुँदा सिबिआईको 5 जना टोली खटाएर म जायरवालालाई गोली हान्ने आदेश दियो मैले राष्ट्रिय मानव अधिकारवादी आयोगमा गएर जाहेरी दिएको छु। पीड़ितहरू आक्रोशित भएकै समयमा कार्यकर्ता र सुरक्षाकर्मीको बाक्लो सुरक्षा घेरामा रासपा सभापति रवि कार्यक्रम स्थलमा प्रवेश गरे। यता नाराबाजी गर्दै विरोधमा उत्रिएका पीड़ितले कालो झण्डा निकालेर उनको विरोध गरेका थिए। गरिब शोषण बन्द गर, मकै पल्नेहरूको पैसा फिर्ता गर, मकै पल्नेहरूको पैसा लिएर जात चढ्ने मान्छे होसियार, मकै पल्नेको पैसा फिर्ता गर, सहकारी ठगहरू होसियार। कसैले भोट हाल्ने होला छैन रवि तिमीलाई, किनभने तिमी त जीवी जस्तो ठग गुण्डालाई तिमीले समातेर ल्याउन सकेनौ। तिमी यदि सही हुन्थ्यौ भने समयमा तिमीले समातेर ल्याएर दुधको दुध पानीको पार्टी पार्थ्यौ भने आज हामी तिम्रो पछि लाग्थ्यौ। तिमी सबैभन्दा बदमाश तिमी रवि हौ। कार्यक्रम सुरु हुनु पूर्व परिचय पत्र देखाएर पत्रकारहरूलाई प्रवेश दिइने भने पनि रवि लामिछाने कार्यक्रम स्थल प्रवेश गरे लगतै पार्टी प्यालेसको मूल गेट भने बन्द गरियो र पत्रकारहरूलाई प्रवेश अनुमति दिएन। यता गेट नै बन्द गरेको र रविलाई भेट्न नदिएको भन्दै सहकारी पीड़ितहरू थप आक्रोशित बनेका थिए। हुन त रासपा अहिले सरकारमा छैन, तर रविले उपप्रधान तथा गृहमन्त्री रहँदा सूर्यदर्शन सहकारीका पीड़ितहरूलाई जीवी राईले पक्राउ गर्ने र तपाईँहरूलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर अहिले उनै रविमाथि संसदीय छानबिन समिति र कास्के प्रहरीले सहकारी ठगी आरोपमा बयान लिइसकेको छ। रविले सहकारी पीड़ितको पीड़ामाथि खेलवाड गरेको र जीवी राईलाई पक्राउ गर्न ढिला भएको भन्दै आफूहरूले यो आन्दोलन गर्न बाध्य भएको सूर्यदर्शन सहकारी पीड़ित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ बताउँछन्। विरोध कार्यक्रम शान्तिपूर्ण विरोध कार्यक्रम हो। यो विषय हामीले पहिले नै प्रधानमन्त्री पुष्पकमल दाहाल आउँदै नै हामीले घोषित गरिसकेका थियौँ। एक त हाम्रो 6 सहकारी जीवी राईका समूहकासँग जोडिएका सहकारीका व्यक्ति र बालवाला सरकारमा रहेका जोसुकै आए पनि सहकारीको समस्या समाधान नभइन्जेलसम्म, बचतकर्ताले बचत फिर्ता नभइन्जेलसम्म कालो झन्डा र ब्यानर र यो किसिमको विरोध कार्यक्रम रहिरहन्छ भन्ने थियो। त्यही अनुरूप हामीले आज यो विरोध कार्यक्रम गरेका हौँ। पोखराको सूर्यदर्शन सहकारीबाट मात्रै 18,700 पीड़ित छन्। उनीहरूको 1,35 करोड बचत अपचलन भएको अनुसन्धानले देखाएको छ। सूर्यदर्शन ठगी प्रकरणमा प्रहरीले रविसँग बयान लिइसकेको छ। उसो त आफू विरुद्ध पोखरामा कालो झण्डा र नाराबाजी चलेपछि रविले पार्टी बैठकमा आक्रोश पोखेका छन्। उनले आफू पनि सहकारी पीड़ितको पक्षमा उभिएको तर कसैको उक्साहटमा आफू विरुद्ध गलत कदम चालेको भन्दै क्रोध पोखेका हुन्। रविले पोखरामा नाराबाजी भएको विषयलाई षड्यन्त्रको रूपमा समेत अर्थ्याएको बताइएको छ। News 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।